So hi guys, welcome back to my YouTube channel. आज चाहिँ म नेवारी स्टाइलमा बफ सोइला कसरी बनाउने भनेर रेसिपी शेयर गर्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो चाहिँ मैले बफ फलमासु लिएको छु, राँगाको मासु हैन, किनकि छोइलालाई चाहिँ फलमासु चाहिन्छ। अनि यसरी मैले चाहिँ हल्का सानो सानो गरेर कटिङ गरेर राखेको छु अलरेडी। अनि अब चाहिँ म प्यानमा चाहिँ मैले अलरेडी तेल बसालिसकेको थिएँ। अब यसरी बिस्तारै म हाल्छु। यो चाहिँ हल्का फ्रिजमा राखेको थिएँ मासु चाहिँ, अनि त्यही त्यो पानी र तेल मिसिँदा अलिकति छिरेर आउँछ आवाज। अनि सबभन्दा छोइलालाई चाहिने चाहिँ अदुवा लसुन हैन, अदुवा लसुनको पेस्टको लागि म चाहिँ तयार गर्दैछु। अनि यो चाहिँ रातो खोर्सानी अनि धनिया र हल्का जिरा पनि म फ्राई गर्छु। यसले चाहिँ छोइलालाई एकदम दामी हैन स्वादिलो बनाउँछ। सो म चाहिँ यसलाई हल्का फ्राई गर्छु अनि त्यसपछि यो सबैलाई म ग्राइन्डरमा मिक्स गरेर पेस्ट बनाउँछु। सबभन्दा इम्पोर्टेन्ट मसला भनेको यही हो छोइलाको लागि चाहिँ हैन। अनि यहाँ चाहिँ मैले मासु अब प्यानमा यसरी तारिरहेको छु। यसरी तार्दाखेरि चाहिँ एकदम मिठो हुन्छ। उसिनेर पनि बनाउन मिल्छ, तर यो वाला चाहिँ अलि मिठो हुन्छ किनकि अलि त्यो ड्राई गर्दाखेरि अलि हार्ड पनि हुन्छ नि त मासु, अनि खाँदा पनि स्वादिलो टेस्ट आउँछ। हामी नेवारीहरूको त हैन समय बजीदेखि लिएर हरेक भोजमा नहुने चाहिँ यही छोइला हो हैन। यही छोइला खाना मान्छेहरू कहाँदेखि कहाँसम्म आउँछ हैन। भक्तपुरको झन् छोइला भनेपछि त एकदम फेभरेट डिस जस्तै हो। त्यसैले मैले चाहिँ आज घरमा ट्राई गरिदिएको। यसरी हल्का रातो रातो भएपछि यसरी मैले चाहिँ कचौरामा निकालेर राखेको छु। अनि यसरी नै कन्टिन्यू गर्दै जाने। अनि आज चाहिँ म किन बनाउन गइरहेको छु भने मेरो बुढोलाई चाहिँ एकदमै मनपर्छ छोइला, उसको चाहिँ सबभन्दा फेभरेट हो। अनि धेरै भयो नबनाएको, अनि मैले चाहिँ आज त्यही भएर बनाएको। अब यसरी म मिक्सरमा चाहिँ हैन सबै मसला राखेको छु। अब एकछिन ग्राइन्ड गर्छु अनि त्यसपछि हेर्नु होला है त गाइज। मासुलाई चाहिँ अब कन्टिन्यू यसरी नै गर्ने। अब सो गाइज म चाहिँ लसुन टिप्न गइरहेको छु। हाम्रो माथि फ्रेस छ। I'm gonna show you guys। हल्का चाहिँ लसुन उगाएर छ हामीले चाहिँ आफ्नो यहाँ यसो चाहिँदाखेरि हैन, यो चाहियो नि त। अहिले चाहिँ यति भएको छ। पानी पर्ला जस्तो भएको छ, तर पानी पर्न सकेको छैन। अलि राम्रोसँग उकाल्नुपर्ने हुन्छ। सो छिटो तारा निक्दैन त। कौसीबाटको भ्यू है गाइस। पान्तलतिर त पुरै अँधेरो भइरहेछ। अनि उता यो डाँडा चाहिँ नगरकोट, त्यहाँ चाहिँ सिमसिम पानी परेको हुनसक्छ किनकि मौसम एकदम चारैतिर हेर्नुहोस् न पानी पर्न सकेको छैन। अब भोलि शिवरात्रि, त्यो शिवरात्रि भएको कारणले अलिकति भए पनि पानी आउनुपर्छ भन्ने चलिआएको छ नि त हाम्रो परम्परा हैन। लेट्स होप भोलि शिवरात्रिमा अलिकति भए पनि पानी परोस्। समरदेखि नै पानी नपरेको चाहिँ भइसक्यो, अलमोस्ट 3-4 मन्थ्स चाहिँ भइसक्यो होला पानी नपरेको है। एकचोटि पानी आइदिए चाहिँ इन्भाइरोमेन्ट पनि अलिक क्लिन हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो। यहाँ मेरो मासु के भयो, अब मैले चाहिँ यति बनाइसकेँ। यो चाहिँ लास्ट लड हो। यहाँ चाहिँ अब गोलभेडा छोइलाको लागि हल्का म तेल हालेर फ्राई गर्छु। यो चाहिँ मैले अचारको लागि राखेको। अनि यो हरियो लसुन चाहिँ त्यही छोइलामा राख्छु। अहिले देखाउँछु है त गाइज। हाम्रो मासु चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब मैले चाहिँ यसलाई सानो सानो पिस, आफूलाई कत्रो चाहिन्छ हैन त्यही अनुसारले पिस बनाउँछु। अनि त्यसपछि लगभग अब हाम्रो छोइला चाहिँ रेडी हुन लाग्यो। अब यसरी
मैले चाहिँ यो छोइला काट्दा काट्दा हैन पोलेको मासु एकदम मनपर्छ। मैले चाहिँ 3-4 पिस पनि खाएँ, एकदम मिठो लाग्यो। अब यसरी तयारी भयो हाम्रो छोइला। अब म बिस्तारै कचौरामा राख्छु यिनीहरूलाई चाहिँ। अनि कचौरामा राखेर मासुलाई स्वादअनुसार हैन त्यसको मसलाहरू राखेर त्यसलाई मोल्छु अनि हजुरहरूलाई देखाउँछु। हेर्दै गर्नुहोला भिडियो, डु नट स्किप द भिडियो। अब लगभग सजिलो छ छोइला बनाउनु चाहिँ, त्यति साह्रो गाह्रो छैन। यसरी अब भिडियोमा हेरे जस्तै हैन लसुन राखेँ। अब लगभग हाम्रो यो गोलभेडा पनि भयो। यो गोलभेडा चाहिँ मैले किन फ्राई गरेको भने त्यो अघि पिसेर राखेको अदुवा लसुनमा चाहिँ यो गोलभेडा पनि म मिक्स गर्छु। अनि मिक्स गर्दाखेरि त्यसको ग्रेभी चाहिँ म यसमा राख्छु हैन। अब स्वादअनुसार नुन राख्ने, अनि अब त्यसलाई के चाहिन्छ मसला हैन, जिराको धुलो, मिट मसला, मिक्स मसला स्वादअनुसार राख्ने। अनि त्यसपछि लगभग हाम्रो छोइला चाहिँ तेलमा मेथी खराएपछि चाहिँ यसमा झानेर राख्ने। त्यसपछि मोल्दाखेरि छोइला रेडी भयो। मैले चाहिँ यो माथिको भागको चाहिँ त्यो अघि मिक्स गरिराखेको त्यो छ नि पेस्ट त्यही हो। अनि यो चाहिँ अब तेल मैले झाने मेथी पड्काएर हैन, अनि त्यो बेसार राखिरहेको थिएँ। बेसार राखेकोमा अब त्यहाँ ठ्याक्कै तेल पर्ने गरी मैले त्यहाँ जाने। अब चाहिँ मोल्ने पालो। म चाहिँ छोइला हातले नै मोल्छु है गाइस। अब अनहाइजेनिक भयो भन्नु होला हैन, किनकि हातले मोलेको जस्तो छोइला हैन यस्तो मिठो हुन्छ हैन, यु विल नट रिग्रेट क्या। त्यही भएर मैले चाहिँ हातले नै मोलेँ। चम्चाले मोलेको मलाई चित्त बुझ्दैन। यसरी अब हातले मोल्दाखेरि मसला छिर्छ नि त मासुभित्र। अनि हेर्नुहोस् त एज इट्स इज सो यम्मी। मलाई चाहिँ मुखबाट पानी आइसक्यो बनाउँदा है। लुक्स सो डिलिसियस, एकदम यम्मी। 1-2 पिस चाहेको थिएँ, सब यस्तो बब्बाल हैन, नुनदेखि लिएर मसलादेखि लिएर सब दामी क्या। सो गाइज दिस इज फाइनल लुक अफ आवर छोइला। हाम्रो छोइला चाहिँ रेडी भयो। हजुरहरूले पनि यसरी नै घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ। छोइला चाहिँ बनाउन त्यस्तो साह्रो गाह्रो छैन, इट इज सो इजी हैन। त्यही भएर मैले चाहिँ बनाएको बेलामा रेसिपी सेयर गरेको छु। मैले चाहिँ यसरी बनाउँछु हैन। अनि यति भन्दै अब म चाहिँ भिडियोलाई इन गर्छु। अनि यदि तपाईहरुलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ, ह्याभ अ नाइस डे।